मान्ने माग्न भनेर त आउनु भएछ। धन सम्पत्ति चाहिँ के कसो छ नि? अब धन सम्पत्ति त अब 10 हलको मेलो बारी छ। त्यति भएपछि मकैलाई दुःख भएन, अनि 4 महिना बिउ जाने त फाटै खेत छ। हेर्नुहोस्, त्यति भएपछि 10 र 3 चाडबाडलाई चामलको दुःख भएन। 4 महिना त भन्नुभयो, आधी त अस्ति बर्खामा बाढी लग्यो भने होइन? हेर न बोल्या, त्यहाँ लातले दिएर बारीको पाटा पुऱ्याइन्छ अनि थाहा पाउँछ त्यो हाम्रो खेत हो। अनि त्यहाँबाट 4 वटा त लैनी भैँसी मात्रै छन्। हेर्नुहोस्, हाम्रो कि पल्लो घरको। हेर न बोल्या, कहिले गोठाएँ गयो भयो थाहा उसलाई। घरमा बसेर मजाले घिउ भात लुनाउनु पाइरहेछ, त्यसलाई घिउ वर्ता भएको। त्यसपछि 2 हल चाहिँ भने जस्ता गोरु छन्। हेर्नुहोस्, अनि 15 वटा बाख्रा। अब 15 वटा पनि होइन, अस्ति साथी जुम्ल्या पाठा पनि पाएछ। 17 वटा त बाख्रा मात्रै छन्। हेर्नुहोस्, एउटा लुती खरे कुकुर पनि त छ नि। कुकुर त भइहाल्छ नि, कुकुर त 2टा छ नि, एउटामा घरा छ एउटा यहाँ छ। आफ्नै सालोलाई नहे पो भिनाजु। भिनाजु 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 कसरी भने, मित भिनाजु क्या, मित भिनाजु। यसको दिदीलाई चाहिँ मेरो मितले बिहा गरे कि। अब 12-27 कुरा किन धेरै होइन, कन्या हेर नि त कन्या। ए कन्या हेर नि त, हेर आइरहेछ कन्या। कत्या बा के हान, खोकी लागेर पनि कस्तो ग्रस्त भयो नि। अब कसैलाई भनौँ भने बोलचाल पनि छैन। कस्तो जिउ दुख भने बस्न पनि कस्तो अप्ठ्यारो, जिउ दुखेर बस्न अप्ठ्यारो भयो भन्दैछु। अस्तिदेखि के अब भनौँ भने बोलचाल छैन। यो ढुसीलाई पनि लान पाए हुन्थ्यो, दिउँसभरि घोसे मुन्टु लाएर बस्छ। धुर्मुसे धुर्मुसे, कालो रङ हावा चाहिँ कस्तो सुहाउँछ होला है मलाई, अलि कसीले पारिदियो है यता छातीतिर। बाबु बोल्या छैन, योसँग कहिले पनि बोल्दिन भनेर अन्तिम चोटि भन्न आएको, सुनि छैन तैँले? अबदेखि यसरी सँगै बस्ने, यसरी गर्ने, अगाडि हाल्ने दिन गयो क्या। अब बुझि छैन, रिस उठेपछि भनिदियो क्या बाबाले त, सुनि छैन? यसरी सँगै बस्ने, यसरी गर्ने, अगाडि हाल्ने दिन गयो क्या। अब यो कुरा तेरा बा आमा र तेरो सात पुस्तालाई बताइदे। भनेर भन्ने दिन पनि गए अब, बुझि छैन? तेरो बाउ कहाँ, यसको बाउको होइन, अब तैँले तेरो बाउको बिहा देख्छस् मलाई। बोले छैन, जाऊ काममा, यसरी बसेर त कहाँ खान पुग्छ त तँ? अब म देख्नलाई यस्तो सिभिल सर्ट देखेर के, अब अलिकति टिक्निक भएको मान्छे भने मै छु। अब सहरमा चल्ने त्यो ट्रक बस चाहिने ट्याक्टर रिक्सा ठेला ठेला त भर्खर बेच्यो क्या अरे, त्यो सबै भएको मान्छे मै हुँ। अब मलाई कन्या नदिएर कसलाई दिन्छ? भइगयो नि त, छोरीसँग कुरा गर्नुहोस्, छोरीले मन परायो भने बिहा गर्नुहोस्। अब
बाङ्रे कुरा चाहिँ त गर्ने हो कि बा कुरा मात्रै कि बिहा पनि मै गरौ अहिले लातल दिएर बारीको बाटा पुऱ्याइन्छ नि थाहा पाउँछ अब कुरो के भनेदेखि नानी कुरो नानी के हो नानीको अनुहार देखेपछि कुरै बिर्सिन थाल्यो एकछिन है पुलिस पर्कीलाई टोकेर अनि नानीलाई खास केटो चाहिँ कस्तो मनपर्ने त अब बिहे नभएको भर्खरको कुमार कि बिहे भइसकेर 10-15 वर्षको छोरो छिचिच जे होस् नानीलाई अब मसँग बिहे भइसकेपछि खाना लाउन बस्न त्यस्तो दुःख भन्ने कुरो केही पनि पर्दै पर्ने एकछिन है कानले फेरि टोकेर मलाई मलाई त सबभन्दा पहिले त पोखरा घुम्न मन लागेछ पोखरा भन्छे पोखरा घुम्न लान्छु नारायण घाट लान्छु देवघाट लान्छु जहाँ चाहिँ लैहाल्छु एकछिन जान्नी भएर गाउँभरि उपद्रो गर्दै हिँड्नु भनेर मैले भनेको थिएँ तिमीलाई हेर निर्माली त्यसो नभन्न हेर त मेरो सुहानी पो त सुहानीले लोहिनीको मर्म लोहिनीले सुहानीको मर्म नबुझे कसले बुझ्छ भन् त मेरो यो संसार त बाहेक को छ भन् त अब छोरा छोरी भइदिए भए पनि बुढेसकाला तिनले हेर्थे भन्नु त्यो पनि छैन सँगैका साथीहरू डाक्टर इन्जिनियर वकिल भइसके आफू भने सधैँ तेरो बाउको हलो जोतेर बसिरहेको छु घर जाउँ भनेदेखि मेरो घर पनि छैन कहिले काहीँ मर जान्छु भनेर गयो झल् जल्दी तेरो याद आउँछ अनि फर्केर आउँछु अब चाहिँ म घर छोडेर हिँड्न लाएँ भने मलाई समातेर राख निर्मले है निकाल त त्यो के त्यो ए यो जडीबुटी भन्नुमा होला है यो जडीबुटी त उहाँ कार्कीबाला लगिदिनु परेको छ बिरामी छन् बुढा जाउँ है त्यो गहना निकाल न गहना कुन गहना कसको गहना कस्तो गहना त्यो गहना त्यो त छ नि पालिस गरिदिउ कि भनेर लिएर जान आँट्यो भइगयो त आफै राख है निर्मली के गर्ने त आफै लैजा नि त पालिस गर्नलाई मलाई त्यति फुर्सद पनि छैन ल तै राख तै पालिस गरेर लिएर है काकी बुढालाई उहाँ जडीबुटी पिउनु हतार भइसक्यो कति न लोग्ने अठहत्तर 89 61 72
छैसठी एकानब्बे पन्चानब्बे पन्चानब्बे भएर के हार्नु बोल्चाले छैन ताइनो तुइका लफङ्गाहरूसँग बोल्न पनि पर्या छैन के लफङ्गाहरूसँग नबोले पनि मसँग त बोल्नु नि भनेर भनौँ भने बोल्चाले छैन छिमेकीहरूलाई सहयोग गर्ने मन त छ नि के गर्नु बोल्चालै छैन सुने छैन तैँले ढुङ्गो बोल्ला तर माथि त बोल्नेवाला छैन लुएर त बा म यहाँ बारीमा आएको थापा र डोको बोकेर आइहालिन्छ यो आएर त मलाई धुर्मु भनेर यसरी अगालो हालौला कि जस्तो पो गरी त बाबु रहेछ आज अगालो हाल्ने भोलि यसरी मै खाली यो सहन सक्ने कुरो हो त बा गाउँमा कोही केटी नै नभए जस्तो त लिप्रिक पर बोल्छु म बोल्ने पऱ्यो भने यो गौतानी छ बोल्छु नि अनि तेरो के छ त हल्का भर ठिकै छ धुर्मो हेर गौथाली दुई वर्षदेखिको सुन्तलीसँगको लप सुन्तली पनि होइन त्यो च्याखुरीसँगको लप मैले हात दिएँ क्या अब म बाध्य भनेको तेरो लागि हो क्या गौथाली कति बेर लागि वहाँ मेलामा सबैजना पुगिसक्यो होला नि हिँड्नु होइन मेरो दुई वर्ष लड्नु ठिक छ कि क्या हो त्यसैलाई मनाउनु पर्ला जस्तो छ खासमा तिमी के भन्छौ भनेर गौतलीसँग गानी भनेर भनौँ भने बोल्चाले छैन के न पाइन्छ भनेर गौथलीको पछि लाएर गएको होइन के खान आइरहने भनेर भनौँ भने बोल्चाल छैन सानो गाठी कि मान्छेले यत्रो ठुलो भारी कसरी बोक्थ्यो होला भनेर बोकाइदिने हाने ल बोक भनेर भनौँ भने बोल्चालै छैन तँलाई भारी बोकाइदिने हैसियत भएको मान्छे हो म ल हेर त म गइसकेको मान्छेलाई इसारा गरेर यहाँ भारी बोकाइदिनु आइज भनेर म भने त यसले म पनि कस्तो झुकेर आएछु गाउँमा कोही केटी छैन नि यसको पछि लाग्नु भयो लाग्ने परे पनि यी बहिनीसँग पछि लाग्छु